कुलमान घिसिङ एउटा प्रवृत्ति. कुलमान घिसिङले आफ्नो जब नेपाल विद्युत प्राधिकरणमा एउटा जिम्मेवारी सम्हाल्नुभयो, सम्हालिसकेपछि विगत 23 वर्षदेखि निरन्तर रूपमा दिनको 24 घन्टामा झन्डै 18 घन्टा लोड सेडिङ भएको, दिनको 24 घन्टामा झन्डै 18 घन्टा लोड सेडिङ भएको नेपाललाई, यो कालो नेपाललाई उज्यालो नेपालमा रूपान्तरण गर्ने जुन एउटा काम गर्नु हो. दोस्रो काम उहाँले नेपाल विद्युत प्राधिकरण अन्तर्गतका आम कर्मचारीहरूलाई बेलामा तलब खुवाउन नसक्ने एउटा स्थिति थियो. यसलाई निरन्तर तपाईँको चाहिँ अगाडि बढाउनको लागि क्षमतावान मान्छे, अरू थर्ड कोही मान्छे आउँछ भने कुलमान घिसिङ नै चाहिन्छ भन्ने कुरा होइन. तर अहिले नागरिकले जुन कुरा गरिरहेको छन्, हाम्रो नेपाल हामी नेपाली अभियानले सामाजिक सञ्जालमा तपाईँले हेर्नुहुन्छ भने चौतर्फी सामाजिक सञ्जालमा कुलमान घिसिङको विकल्पहरू हुन्छ भने, कुलमान घिसिङ जत्तिकै काम गर्न सक्ने क्रियाशील मान्छेहरू आउँछ भने यस ठिक छ चाहिँ नेकपा र नेपाली कङ्ग्रेसको चाहिँ तपाईँको एकताबद्ध यो गलागाँठ भएको जोडिएको छ. यहाँ यी सामन्तहरू दलालहरूले कति पैसा खाए के गरे त्यो समयक्रममा बाहिर आउला, तर यिनीहरूले चोर बाटोबाट जुन पास गर्न खोजिरहेको छ यसमा हामीले सचेत रूपमा हेरिरहेका छौँ. कुलमान घिसिङ एउटा व्यक्ति हो, हेर्नुहोस्, सधैँ एउटै मान्छे कर्मचारी हुनु भइरहनुपर्छ भन्ने छैन, होइन, अर्को मान्छे पनि कर्मचारी हुने कुरा समयक्रममा रिटायर हुन्छन्. कर्म जति राम्रा कर्मचारी भए पनि समयक्रममा रिटायर हुने एउटा परम्परा नै हुन्छ. एमसिसीको इस्युलाई, डाक्टर गोविन्द केसीको इस्युलाई लगायत हाम्रो अभियानको चाहिँ सम्पूर्ण चाहिँ कार्यक्रमको विषयलाई लिएर हामी सडक आन्दोलनमा आउँदैछौँ, होइन. हामी यो ऱ्यान्डम्ली चोकबाट 4 जना आउने 10 जना आउने यो काम गर्दैनौँ. तपाईँले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ, बिचमा बस्नुभएको छ हाम्रो नेपाल हामी नेपालीका प्रवक्ता नन्दा काप्री सर. सर, तपाईँलाई स्वागत छ. धन्यवाद. त्यसै गरी उहाँको अर्को छेउमा बस्नुभएको छ अधिवक्ता सञ्जय राज अधिकारी सर, तपाईँलाई पनि स्वागत छ. त्यसै गरी अर्को छेउमा बस्नुभएको छ धादिङ जिल्ला संयोजक दिपेन्द्र राज शर्मा सर, स्वागत छ. तपाईँ तिनैजनालाई एकमुष्ट रूपमा फेरि मैले स्वागत गर्न चाहेँ. स्वागत छ है यहाँ नन्द सरसँग मैले प्रश्नको सुरुवात गर्न चाहेँ. अहिले पछिल्लो समयको राजनीतिलाई कसरी निहालिरहनु भएको छ? नेपालमा अहिले राजनीतिक अवस्था भनेको यो राष्ट्रियताको पक्षमा अत्यन्तै घुमिल भएको अवस्था हो. हजुर. आजभन्दा झन्डै 1.5 हप्ता अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सचिवालय बैठकले कोमामा रहेको एमसिसीलाई फेरि पास गर्ने गरी, आफ्नो चाहिँ सचिवालय बैठकबाटै एमसिसी पास गर्ने गरी एउटा अनुमोदन गरेको छ भने, अर्कोतिर यी समग्र विषयहरूमा कुनै पनि राजनीतिक दलहरू बोल्दैन. नागरिकहरू देशैभरि सडकमा आइरहेका छन् तर दलका नेताहरू बोल्दैनन्. राजनीतिक दल त बोल्दैनन्, बोलेका छैनन्, तर पछिल्लो समय चाहिँ जनताहरूको गुनासो के छ भने हाम्रो नेपाल हामी नेपाली पनि बोलेन, कुलमान घिसिङको बारेमा सडकमा देखेन भन्ने गुनासो छ कि सर चौतर्फी? विशेषतः हेर्नुहोस्, हाम्रो कुलमान घिसिङको विषयमा सडकमा हाम्रो नेपाल हामी नेपाली अभियानका अभियन्ताहरू नदेखेका कारणले नागरिकहरूले त्यसलाई चासोका साथ हेरेका छन्. हजुर. कुलमान घिसिङ एउटा प्रवृत्ति. कुलमान घिसिङले आफ्नो जब नेपाल विद्युत प्राधिकरणमा एउटा जिम्मेवारी सम्हाल्नुभयो, सम्हालिसकेपछि विगत 23 वर्षदेखि निरन्तर रूपमा दिनको 24 घन्टामा झन्डै 18 घन्टा लोड सेडिङ भएको नेपाललाई, यो कालो नेपाललाई उज्यालो नेपालमा रूपान्तरण गर्ने जुन एउटा काम गर्नुभयो. दोस्रो काम उहाँले नेपाल विद्युत प्राधिकरण अन्तर्गतका आम कर्मचारीहरूलाई बेलामा तलब खुवाउन नसक्ने एउटा स्थिति थियो, उहाँले समयमा तलब खुवाउन सक्ने स्थिति बनाउनु भयो. त्यति मात्र नभएर आम कर्मचारीहरूलाई उत्साहको लागि, उहाँहरूको चाहिँ क्रियाशीलतालाई अझै सक्रिय बनाउनको लागि तपाईँको चाहिँ सम्मानस्वरूप थप भत्ताको व्यवस्था पनि गर्नुभयो, होइन. तेस्रो कुरा, उहाँले चाहिँ नेपालमा उहाँ आउनुभन्दा पहिला झन्डै तपाईँको चाहिँ 34 अरब 40 करोड रुपियाँ नेपाल विद्युत प्राधिकरणमा ऋण थियो. त्यो ऋणलाई तिरेर 11 अरब 60 करोड रुपियाँ उहाँले मुनाफा कमाइदिनु, राष्ट्रका निम्ति ठुलो योगदान गर्नु. चौथो कुरा, नेपाल विद्युत प्राधिकरण मार्फत अहिले नेपाल, सिङ्गो नेपाल अहिले ऊर्जा क्षेत्रमा आत्मनिर्भर बन्ने एउटा दिशामा अगाडि बढिरहेको छ. अब यही स्पिडमा काम हुने भनेदेखि 1 वर्ष पछाडि नेपाल ऊर्जा क्षेत्रमा आत्मनिर्भर हुने एउटा स्थिति, त्यो जुन कुलमान घिसिङको एउटा क्रियाशीलताले, लगनशीलताले, दृढताले, इमान्दारीताले त्यो एउटा स्थिति सिर्जना. यसलाई निरन्तर तपाईँको चाहिँ अगाडि बढाउनको लागि क्षमतावान मान्छे, अरू थर्ड कोही मान्छे आउँछ भने
कुलमान घिसिङ नै चाहिन्छ भन्ने कुरा होइन। तर अहिले नागरिकले जुन कुरा गरिरहेको छन्, हाम्रो नेपाल हामी नेपाली अभियानले सामाजिक सञ्जालमा तपाईँले हेर्नुहुन्छ भने चौतर्फी सामाजिक सञ्जालमा कुलमान घिसिङको विकल्पहरू हुन्छ भने, कुलमान घिसिङ जत्तिकै काम गर्न सक्ने क्रियाशील मान्छेहरू आउँछ भने यस ठिक छ। जहाँसम्म सडकमै आन्दोलनमा चाहिँ नेतृत्व नै किन आएन भन्ने कुरा चाहिँ हेर्नुहोस्, हामी आउँदै आउँदैनौँ, आउने आइसकेपछि प्रहरीहरूलाई पनि तपाईँको चाहिँ व्यवस्थित गर्ने गरी, सडकमा प्रहरीहरूले सुरक्षाको व्यवस्थापन गर्ने गरी, राज्यलाई तपाईँको चाहिँ तरङ्गित गर्ने गरी, सरकारलाई हायल कायल गर्ने गरी हामी सडकमा आउँछौँ। तपाईँको कुलमान घिसिङको कुरा मात्रै होइन, हामी सडकमा आउँदाखेरि कुलमान घिसिङको एउटा इस्यु हो र प्रवृत्ति हो, कुलमान घिसिङै चाहिन्छ भन्ने प्रवृत्तिमा हामी छैनौँ। तर कुलमान घिसिङ जस्तै मान्छे आउँछ भने ठिक छ। दोस्रो कुरा, अहिले जुन एमसिसीको कुरा छ, यो विषयलाई चाहिँ अहिले चोर बाटोबाट अहिलेको सरकारले, अहिलेको विशेष त मेजर दुईवटा पार्टीले, नेपाल कम्युनिस्ट पार्टी चाहिँ नेकपा र नेपाली कङ्ग्रेसको चाहिँ तपाईँको एकताबद्ध यो गलागाँठ भएको जोडिएको छ यहाँ। यी सामन्तहरू दलालहरूले कति पैसा खाए के गरे त्यो समयक्रममा बाहिर आउला, तर यिनीहरूले चोर बाटोबाट जुन पास गर्न खोजिरहेको छ यसमा हामीले सचेत रूपमा हेरिरहेका छौँ। र तेस्रो कुरा, डाक्टर गोविन्द केसीले जुन शिक्षा सुधारको विषयलाई लिएर जुन आमरण अनसनमा, यो सबै मागलाई जोडेर हामी आन्दोलनमा आउने तयारी गरिरहेका छौँ। अब एक दुई दिनमा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, हामी पत्रकार सम्मेलन गरेर यसो घोषणा गरेर होइन, दुई चारजना सडकमा निक्लिने गरी होइन, आम नागरिकहरूलाई एकताबद्ध गर्दै, अहिले सडकमा भएका सम्पूर्ण तपाईँको चाहिँ अभियानकर्ताहरूलाई पनि एकताबद्ध गर्दै, सबैसित एकाकार गर्दै, एक ढिक्का भएर अब यो सरकारको तपाईँको चाहिँ तानाशाही प्रवृत्तिको तानाशाही चरित्रको विरुद्धमा अब आन्दोलनमा आउनुपर्छ भन्ने हामी एउटा छलफल बहसमै छौँ। अब एक दुई दिनभित्र हामी आन्दोलनमा निस्किन्छौँ, तपाईँहरू त्यो देख्नुहुन्छ। किनभने इस्यु हाम्रो कुलमान घिसिङ मात्र होइन, कुलमान घिसिङ प्रवृत्तिको हामी लाई जोडेर हामी आन्दोलनमा आउँछौँ। कुलमान घिसिङ एउटा व्यक्ति हो, हेर्नुहोस्, सधैँ एउटै मान्छे कर्मचारी हुनु भइरहनुपर्छ भन्ने छैन, होइन, अर्को मान्छे पनि कर्मचारी हुने कुरा, समयक्रममा रिटायर हुन्छन् कर्म, जति राम्रा कर्मचारी भए पनि समयक्रममा रिटायर हुने एउटा परम्परा नै हुन्छ। त्यो परम्परालाई फेरि हामीले तपाईँ तरङ्गित गर्ने, होइन, नागरिक दबाबमा चाहिँ फेरि एउटा कर्मचारी ठिक छ सधैँ त्यही कर्मचारी ल्याउने, कसैका चाहिँ फेरि अर्को मान्छे त्यस्तो ठिक भएर आउँछ भनेर यो जान हुँदैन। जहाँसम्म तपाईँहरूले यो हाम्रो नेपाल हामी नेपाली अभियान चाहिँ सडक आन्दोलनमा आउँछ कि आउँदैन भन्ने कुरा गरिरहनु भएको छ, हामी व्यक्तिगत रूपमा कुलमान घिसिङको इस्युलाई मात्रै भन्दा पनि एमसिसीको इस्युलाई, डाक्टर गोविन्द केसीको इस्युलाई लगायत हाम्रो अभियानको चाहिँ सम्पूर्ण चाहिँ कार्यक्रमको विषयलाई लिएर हामी सडक आन्दोलनमा आउँदैछौँ। त्यो आउनुभन्दा पहिला हामी पत्रकारका बिचमा सार्वजनिक गरेर पत्रकार सम्मेलन गरेर आन्दोलन घोषणा गरेर आउँछौँ, होइन, हामी यो ऱ्यान्डम्ली चोकबाट चारजना आउने दसजना आउने यो काम गर्दैनौँ। विगतमा हामीले गरेको कुरा तपाईँहरूलाई अनुभव छ, त्यसलाई हामी निरन्तर गर्छौँ। कुलमान घिसिङ एउटा प्रवृत्ति, कुलमान घिसिङले आफ्नो जब नेपाल विद्युत प्राधिकरणमा एउटा जिम्मेवारी सम्हाल्नुभयो, सम्हालिसकेपछि विगत 23 वर्षदेखि निरन्तर रूपमा दिनको 24 घन्टामा झन्डै 18 घन्टा लोड सेडिङ भएको, दिनको 24 घन्टामा झन्डै 18 घन्टा लोड सेडिङ भएको नेपाललाई, यो कालो नेपाललाई उज्यालो नेपालमा रूपान्तरण गर्ने जुन एउटा काम गर्नुभयो। दोस्रो काम, उहाँले नेपाल विद्युत प्राधिकरण अन्तर्गतका आम कर्मचारीहरूलाई बेलामा तलब खुवाउन नसक्ने एउटा स्थिति थियो, यसलाई निरन्तर तपाईँको चाहिँ अगाडि बढाउनको लागि क्षमतावान मान्छे, अरू थर्ड कोही मान्छे आउँछ भने कुलमान घिसिङ नै चाहिन्छ भन्ने कुरा होइन। तर अहिले नागरिकले जुन कुरा गरिरहेको छन्, हाम्रो नेपाल हामी नेपाली अभियानले सामाजिक सञ्जालमा तपाईँले हेर्नुहुन्छ भने चौतर्फी सामाजिक सञ्जालमा कुलमान घिसिङको विकल्पहरू हुन्छ भने, कुलमान घिसिङ जत्तिकै काम गर्न सक्ने क्रियाशील मान्छेहरू आउँछ भने यस ठिक छ, चाहिँ नेकपा र नेपाली कङ्ग्रेसको चाहिँ तपाईँको एकताबद्ध यो गलागाँठ भएको जोडिएको छ यहाँ। यी सामन्तहरू दलालहरूले कति पैसा खाए के गरे त्यो समयक्रममा बाहिर आउला, तर यिनीहरूले चोर बाटोबाट जुन पास गर्न खोजिरहेको छ यसमा हामीले सचेत रूपमा हेरिरहेका छौँ। कुलमान घिसिङ एउटा व्यक्ति हो, हेर्नुहोस्, सधैँ एउटै मान्छे कर्मचारी हुनु भइरहनुपर्छ भन्ने छैन, होइन, अर्को मान्छे पनि कर्मचारी हुने कुरा, समयक्रममा रिटायर हुन्छन् कर्म, जति राम्रा कर्मचारी भए पनि समयक्रममा रिटायर हुने एउटा परम्परा नै हुन्छ। एमसिसीको इस्युलाई, डाक्टर गोविन्द केसीको इस्युलाई लगायत हाम्रो अभियानको चाहिँ सम्पूर्ण चाहिँ कार्यक्रमको विषयलाई लिएर हामी सडक आन्दोलनमा आउँदैछौँ, होइन, हामी यो ऱ्यान्डम्ली चोकबाट चारजना आउने दसजना आउने यो काम गर्दैनौँ।